नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। निषेधाज्ञाले कपिलवस्तु र बुद्धभूमि नगरपालिकाका विपन्नको बेचल्ले, सुत्केरी सहितको परिवार राहत पाउने आशमा, समस्या बुझ्न जनप्रतिनिधि नआएको गुनासो। कोभिड नियन्त्रणमा सक्रियता बढाउँदै जुम्लाको गुठीचौर अस्थायी कोभिड अस्पताल र आइसोलेसन कक्ष निर्माण, स्वास्थ्य सुरक्षा सम्बन्धी सचेतीकरण पनि दिइँदै। तेह्रथुमको फेदाप गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी, बेरोजगार युवालाई रोजगारी दिने गाउँपालिकाको रणनीति। देशभरका वडा कार्यालयबाट हुन्छ उत्कृष्ट काम, हरेक वडाबाटै 96 प्रकारका सेवा पाउन सकिने, सिफारिस र कागजात प्रमाणितका 35 काम वडाबाटै हुने। र कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा 5 शैय्याको कोभिड अस्पताल निर्माण, एक सातामै 15 शैय्या पुर्याइँदै पालिकाले दिएको सुविधाप्रति बिरामी सन्तुष्ट। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोना भाइरसको महामारीले नेपाललाई पहिलो पटक मात्रै गाँजेको होइन। गत वर्ष पनि चैतदेखि असारसम्म महामारीले सिङ्गो मुलुक आक्रान्त बन्यो। लकडाउन गरिएको हुँदा जनजीवन अस्तव्यस्त भयो। बजारमा चहल पहल बन्द भयो। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नेलाई दैनिकी चलाउन पनि कठिन भयो। सरकारले लामो समय लकडाउन भएको भन्दै राहत घोषणा गर्यो। तर यो वर्ष पनि महामारीकै कारण निषेधाज्ञा जारी भएको छ। तर अहिलेसम्म विपन्न वर्गले राहत पाएका छैनन्। राहत नहुँदा विपन्न वर्ग रोगले भन्दा भोकले मर्ने चिन्तामा बसिरहेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। सरकारले कोरोना महामारी नियन्त्रण गर्न भन्दै लगाएको निषेधाज्ञाको अवधि 1 महिनाभन्दा धेरै भइसकेको छ। निषेधाज्ञाको सबैभन्दा धेरै असर भने दैनिक ज्याला गरेर जीविकोपार्जन गर्ने विपन्न मजदुरलाई परेको छ। सयौं विपन्न परिवार सामाजिक अभियान्ताकै भरमा छन्। एक छाक खानकै लागि उनीहरू कोरोनाको प्रवाह नगरी भौतारिरहेका छन्। तर तिनै तहका सरकारले प्रताडित विपन्नलाई राहतको घोषणा अहिलेसम्म गरेको छैन। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 4 बुड्डीका यो परिवार कोरोना कहरमा निकै शास्ति खेपिरहेका छन्। कट्ठा हो कुल मिला कट्ठा
खाना राम्रोसँग पाउनु भएको छैन। एक सुत्केरी महिला सहित 17 जनाको यो परिवार वनमा गोबर सङ्कलन गरेर दैनिक ज्यालाधारीको भरमा गुजारा चलाइरहेको थियो। जिल्लामा निषेधाज्ञा जारी भएपछि काम ठप्प हुँदा यो परिवारले खानाको जोहो गर्न मुस्किल परिरहेको छ। यो वडाको गुरुङ टोल, कुमार टोल लगायतका स्थानमा गरी करिब 15 विपन्न घर परिवारले स्थानीय सरकार राहत लिएर आउँछ कि भनेर कुरेर बसेका छन्। अब दाइहरु त अब रोडतिर जानुभएको छ हैन, म यही गाउँघर हुँदै पाएसम्म त अब कति घर खुम्चेर बस्ने त अब खानु पर्यो तर काम गर्नलाई तानी हिँडिरहेको छौँ, काम गरिकन खानु छैन हामीलाई। तर अहिले राहतको बारेमा कोही पनि आएको छैन। धेरैजना छन् बिचरा दुखी पीडितै हुन्। यहाँ कसैले पनि आएर झप्पा हात हाल्दैन। यो हामी बहुत पिछडिएको ठाउँ हो, हामीलाई हेर्दैन। मधेसी समाज भन्छ, पाडियालाई पनि त्यस्तै हेप्छन्। यहाँ चाहिँ हामी चाहिँ धेरै दुखी छौँ। अब यही छोरो यही नजिकको मान्छे हो, बिचरा यसका घरमा खान पुग्दैन। 2टा गरा लिएर बसेको छ, तितेलाई पनि खान पुग्दैन। 4-5वटा बच्चा खान्। यस्ता खालका मान्छे खोज्ने भने यहाँ तमाम निस्किन्छन् अनि कोही छैनन् पनि, फेरि कोहीको छ पनि है। अब त्यस्तै हो बाबु, दुःख चाहिँ बहुत छ। बल्ल अहिले सरकारले 3 दिएर यहाँ लगाएर बसेछौँ। कपिलवस्तु नगरपालिका वडा नम्बर 6 सुकुम्बासी बस्तीमा पनि करिब 15 घर बढी विपन्न परिवार कोरोना भन्दा पनि भोकको डरमा बसिरहेका छन्। अघिल्लो वर्ष दैलो नजिक आएर राहत दिएको स्थानीय सरकार यसपटक अनुहार देखाउन नआएपछि उनीहरू समस्यामा परेका छन्। अब करत रही त 3 तरकारी को सर सामान आवत रहा बाबू। चावल चिवड़ा खरीद ले अब जो में कम आए रही 2-4 रुपया वो पाए रही वही से कम आए जाए था कहाँ जाए। यहाँ लकडाउनले गर्दाखेरि मान्छेहरू काम गर्न नसक्ने, कोही तपाईँको केही काम छैन। त्यसपछि तपाईँहरू उहाँहरू चाहिँ अहिले केही काम छैन। त्यसपछि लकडाउनले गर्दाखेरि उहाँहरू चाहिँ एकदम बच्चाहरू धेरै छन्, कमाउने मान्छे कोही छैन, वृद्ध छन्। त्यस्तो समस्या यहाँ छ। अब चुल्हो नबलेको लगभग तपाईँको 20-25 घर एकदम चुल्हो नबलेकै हुन्छ। कोही छिमेकीबाट कोही ल्याउँछ, कोही गएर गाउँमा मागेर ल्याउँछ। यस्तो समस्या छ। गत वर्ष कोरोनाको लहर चल्दा स्थानीय सरकार राहत वितरणको होडबाजी गरिरहेका थिए। पालिकाले राहत आवश्यक नपर्नेलाई राहत पनि वितरण गरेका थिए। विपन्नका घर दैलोमा पुगी जनप्रतिनिधिले राहत पुर्याएका थिए। तर यो वर्ष भने पहिलेको वर्षभन्दा ठिक विपरीत भएको छ। महामारीको मारमा परेका अति विपन्न जनताका घरमा राहत त परै जाओस्, जनप्रतिनिधिले अवस्था बुझ्न समेत आएका छैनन्। स्थानीय तहले पनि राहत त वितरण गर्नुपर्छ भन्ने खालको अवस्था नरहेको, त्यतापट्टि चिन्तन नभएको ले गर्दाखेरि अहिले राहतको प्याकेज यहाँ वडाले पनि गर्न सक्ने कुरा, वडाले मात्रै गर्न सक्ने कुरा अहिले भएन। नगरमा त्यो खालको कुरा पनि छलफलको विषय पनि नभएको र राज्यले पनि राहतका कुराहरू अगाडि नल्याएको हुँदा यो राहत अहिले वितरण गर्न नसकिएको भन्ने खालको कुरा यही हो भन्ने मलाई लाग्छ। अहिले कपिलवस्तुका 10 पालिकालाई विपन्न समुदायको समस्याप्रति चासो देखाएका छैनन्। सामाजिक सङ्घ संस्था, समाजसेवी, सामाजिक अभियन्ता समेत पैरवी गर्न भ्याएका छैनन्। विपन्न समुदाय आफ्ना समस्या सरकारवाला निकायसम्म पुर्याउन नसक्दा जेनतेन भए पनि छाक टार्दै बस्नुपर्ने बाध्यतामा छन्। जुम्लाको पूर्वी भेगमा पर्ने गुठीचौर गाउँपालिकामा पनि कोरोना संक्रमण फैलिसकेको छ। समुदाय स्तरमै फैलिएको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्नका लागि स्थानीय सरकारले सक्रियता बढाउँदै आएको छ। कोरोना संक्रमणकै कारण गाउँपालिकाका ज्येष्ठ नागरिक 1 पुरुष र 1 महिलाको मृत्यु भइसकेको छ। गुठीचौर गाउँपालिकामा 65 जना कोरोना संक्रमित मध्ये 57 जना निको भइसकेका छन्। अहिले स्थानीय सरकारले निर्माण गरेको आइसोलेसनमा 7 जना सक्रिय संक्रमित बसेका छन्। ती सबैको हेरचाह र स्याहार पालिकाले गरिरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। समुदाय स्तरमै फैलिएको कोरोना संक्रमणबाट बचाउनका लागि जुम्लाको गुठीचौर गाउँपालिकाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी र कर्मचारीले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नका लागि सचेतीकरण गर्दै आएका छन्। त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, शिक्षण अस्पताल र जनस्वास्थ्य कार्यालय जुम्लाको समन्वयमा स्थानीय स्तरमै PCR परीक्षणका लागि स्वाब सङ्कलन र एन्टिजेन परीक्षण गर्दै आएको छ। कोरोना परीक्षणबाट संक्रमण पुष्टि भएका व्यक्तिलाई छुट्टै आइसोलेसन कक्षमा राख्ने गरिएको छ। गाउँपालिकाले 5 सयको अक्सिजन सहितको अस्थायी कोभिड अस्पताल र आइसोलेसन कक्ष बनाएर कोरोना रोकथाम तथा नियन्त्रणमा सक्रियता बढाउँदै आएको हो। हेल्थ डेस्क राख्नुको अर्थ के हो भने चाहिँ मान्छेको आवजाव कति हुन्छ, बाहिरको मान्छे कति आयो, लोकलहरू कति चलिरहेछन्, त्यस्तो शङ्कास्पद बिरामीहरूको कसरी पत्ता लगाउने होइन। अहिले कोभिडको बेला त्यो भनेर हेल्थ डेस्कको ड्युटी राखेको हो। आजको तिन दिन भयो जति हामी ड्युटी गरेको। 3 दिनमा करिब अब बिहानको ड्युटी छ 6 देखि 12 सम्म हाम्रो। 6 देखिको 12 समयमा बाहिरबाट आउने गाडी हिजो मात्रै एउटा
गाउँपालिकाको प्रवेशद्वार दामसाँघोमा हेल्थ डेस्क निर्माण गरिएको छ। गाउँपालिका प्रवेश गर्ने नागरिकको तापक्रम नाप्ने र आवश्यक सल्लाह सुझाव दिने गरिएको छ। अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सबै स्थानीय तहमा चिकित्सक परिचालन गरेको छ। सबै वडा स्तरमा पुगेर कोरोना परीक्षण गर्ने र त्यहाँका नागरिकलाई स्वास्थ्य सुरक्षा सम्बन्धी सचेतीकरण गरिँदै आएको छ। हस्पिटल छ, त्यसमा केही बिरामीहरू अहिले नै मर्न भएका छन्। हाम्रो अबको योजना भनेको वडामा गएर कोभिडको लागि स्क्रिनिङ टेस्ट गर्ने र त्यसबाट निस्किएका बिरामीहरूलाई या त यहाँ भर्ना गर्ने या त रिफर गर्ने काउन्सिलिङ सुझाव सल्लाह दिने के गर्नुपर्छ त्यसै अनुसार अगाडि बढ्ने। गाउँपालिकामा 5 बेडको अस्थायी कोभिड अस्पताल बनाइएको छ। ती स्थान अक्सिजन सिलिन्डरको पनि व्यवस्थापन गरिएको छ। त्यसैगरी आइसोलेसन कक्ष पनि बनाइएको छ। संक्रमित सबैलाई संस्थागत आइसोलेसनमै बस्ने व्यवस्था गरिएको छ। फाल्गुनदेखि नै झन्डै 1-1.5 वर्ष भयो कोभिडको रोकथामको लागि यो गाउँपालिकाबाट अथक प्रयास गरिरहेका छ। विभिन्न नागरिकहरूलाई मास्क दियौँ, अनि त्यही किसिमले राहतको लागि चामल पनि दियौँ, सेनिटाइजर वितरण गऱ्यौँ र प्रत्येकलाई काठमाडौँबाट 2टा बस, नेपालगञ्जबाट एउटा बस, सुर्खेतबाट एउटा बस हायर गरेर जनतालाई यो गोठीचौर गाउँपालिकामा पुर्यायौँ। त्यस्तै गरी गत सालमा 192 जना नागरिकहरूलाई आइसोलेसनमा राखेर उहाँहरूलाई पाउने नियमअनुसार पाउने भत्ता समेत दिलाएर उहाँहरूलाई घर सकुशल फिर्ता गर्यौँ। अहिले पालिकाले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनु पर्ने जस्ता सचेतीकरण पनि गर्दै आएको छ। पालिकाले संक्रमण न्यूनीकरणका लागि चाहिने सबै जनशक्ति र स्रोतको परिचालन गरेर भए पनि महामारी नियन्त्रणमा ल्याउने अठोट लिएको छ र प्रतिबद्धता अनुसारको काम पनि भइरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधिले 4 वर्षमा गरेको कामको समीक्षा कसरी गर्नुहुन्छ भनेर सुनसरी र कैलालीवासीलाई सोधेका छौँ। विकासले चाहिँ ठाउँ ठाउँमा निकै फट्टो मारेको छ। जस्तै शिक्षातिर भयो, त्यसपछि तपाईँको बाटाघाटाहरूदेखि लिएर हस्पिटलहरूदेखि लिएर हरेक ठाउँमा तपाईँहरूको अहिले चाहिँ सर्वसाधारणहरूलाई चाहिँ राम्रो पहुँच भइरहेको छ। अनि त्यसपछि चाहिँ भन्दाखेरि हाम्रो घरबाट हिँड्यो भने लगभग 2-2.5 किलोमिटरको अन्तरालमा चाहिँ हाम्रा पिचहरू बाटा देख्न सक्छौँ। अनि पहिले चाहिँ धुलम्मे सडकहरू अनि हिलो भएका सडकहरू चाहिँ अहिले ठाउँ ठाउँमा तपाईँका नगरपालिकाले अनि वडा सरकारले चाहिँ हाम्रा सबै बाटाघाटाहरू चाहिँ तपाईँका पानी पिचहरू भएका छन्। हजुरहरूले हामीलाई जिताएर पठाउनु भयो भने हामी यो काम गर्नेछौँ भन्ने खालका जुन उहाँहरूले विगतमा जनताको अगाडि प्रतिबद्धता जाहेर गरेका थिए त्यो अनुरूपको काम अहिले खासै भएको देखिन्न। अहिले चाहिँ हाम्रो सङ्घीयता आएदेखि हाम्रो देश निकै अगाडि बढेको छ। विकासका कुराहरू धेरै अगाडि बढेका छन्। हामी जस्तो जनसाधारणलाई चाहिँ धेरैभन्दा धेरै सहज भएको छ। आफ्नो जीवनशैली जिउन धेरैभन्दा धेरै हामीलाई सहज भएको छ भन्ने हो भने आजभोलि बाटो भयो, पानी भयो, सामान्यभन्दा सामान्य बिरामी भयो, यस्ता कुराको लागि हामीलाई धेरै अप्ठ्यारो भएको छैन। घर घरमा सर सुविधा पुगेका छन्। बत्ती भयो, सामान्य चिज पनि हाम्रो घर घरमा पुगेका छन् र हामी टोलटोलका सम्पूर्ण जनताहरूसँग सम्बन्धित गएर उहाँका विकास निर्माण कार्यहरू उनीहरूका भएका समस्याहरूलाई बुझेर त्यो ठाउँमा जुन ठाउँमा समस्या देखिएको छ त्यो ठाउँमा जुन ठाउँमा विकास गर्नुपर्ने ठाउँ छ त्यो ठाउँमा गएर उहाँहरूले विकासका निर्माण कार्यहरू योजनाहरू गरेर लागू गरेर ती योजनाहरू कार्यान्वयन भएका छन् र सम्पूर्ण जनताहरूले त्यसमा सेवा र फाइदा लिएका छन्। सङ्घीय सरकार आइसके पश्चात सर्वप्रथम हामीले बाटोघाटोमा अलिक केही सुधार पायौँ। केही ठाउँमा सुधार भइसक्यो, केही ठाउँमा सुधार हुने क्रममा छ र केही ठाउँमा हामीले पिच पाइसक्यौँ, ग्राभल पाइसक्यौँ र पानी पिच समेत पाइसकेका छौँ। त्यसै गरेर नदीहरूमा चाहिँ पुल पुलेसाहरू भइसकेका छन्। त्यसै गरी कटानी हुने ठाउँमा चाहिँ तटबन्धनको कार्यक्रम जारी छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा कतिपय स्थानमा स्वास्थ्य सेवा चाहिँ हामीले नजिकै पाएका छौँ, सुरुवात भइसकेको छ भने कतिपय ठाउँमा यही सरकारले स्वास्थ्य सेवालाई हामीले नजिक हामीलाई एउटा पहुँच पर्ने ठाउँमा अथवा एउटा पाइपर्ने ठाउँमा चाहिँ निर्माण कार्य अघि बढाएका छन्। स्थानीय निकायमा जति जनप्रतिनिधिहरूले विकासका कुराहरूमा उल्लेखनीय भूमिका खेल्नुपर्ने थियो
त्यो सबै स्थानीय निकायहरूले खेल्न सकेको अवस्था देखिएको छैन। धरानमा उल्लेखनीय जनप्रतिनिधिबाट कुनै कामहरू भएको जस्तो खास मलाई अनुभव छैन। विकासका के पूर्वाधारहरूमा कतिबाट के बाटोघाटो यताउति भन्ने उसमा चाहिँ त्यो देखिन्छ। तर आजको यो अवस्थामा जुन एउटा जनताहरू रोग र भोगबाट जुन त्रसित छन् र उनीहरूको लागि जनप्रतिनिधिबाट के गर्नुपर्ने हो, उनीहरूको लागि चाहिँ के भनेदेखि अब रोग र भोगलाई बिग्रेको जनतालाई के सहयोग गर्नुपर्ने हो, त्यो सम्बन्धमा पटक्कै ध्यान गएको जस्तो मलाई लाग्दैन। जस उहाँहरूले अब राम्रै गर्नु भएको छ भन्नुपर्छ होइन। अब बाटोघाटो पनि यस्तो बिग्रेको भत्केको भइरहेको थियो, उहाँहरूलाई भनेर गरिदिइराख्नु भएको छ। नालाहरू पनि बनाउने काम गर्दै हुनुहुन्छ। राहतमा पनि पहिला चाहिँ वार्ड समितिमा आएको सरकारबाट आएको भएर सबैजनालाई घरै पछि घर घरमा गएर सोधीखोजी गरेर को चाहिँ विपन्न वर्गको छ। धरान नगरपालिकाभित्र भइरहेको जुन गतिविधिहरू छन् एकदमै राम्रो छ। किनभने मेयर र उपमेयर दुई पार्टीका दुई खेमाका भएर पनि उनीहरूका राजनीतिक मत भिन्नता भए पनि पार्टी यो कार्यगत एकता उहाँहरूको एकदमै राम्रो छ। उहाँ मेलमिलाप भएर यहाँ काम गरिराख्नु भएको छ। गराइ ठिक छ, राम्रै छ, उहाँलाई दोष लाउने ठाउँ छैन। अब कोरोनाको इन्जेक्सन पनि नगरपालिकाले किनेर लिएर आएर लगाउने भनेर लाग्नु भएको छ, त्यो राम्रो कुरा हो। तर अब एउटा कुरो चाहिँ के छ त भन्दाखेरि वार्डमा सब्जी दोकान सब्जी किन्ने चाहिँ टोलमा चाहिँ सब्जी किन्ने ठाउँ चाहिँ योभन्दा अगाडि कायम थियो, अहिले छैन। त्यसले गर्दाखेरि जनतालाई सब्जी किन्न सामान किन्नको निम्ति गाह्रो परेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। निषेधाज्ञाले कपिलवस्तु र बुद्धभूमि नगरपालिकाका विपन्नको बिचल्ले सुत्केरी सहितको परिवार राहत पाउने आशमा, समस्या बुझ्न जनप्रतिनिधि नआएको गुनासो। कोभिड नियन्त्रणमा सक्रियता बढाउँदै जुम्लाको गुठीचौर अस्थायी कोभिड अस्पताल र आइसोलेसन कक्ष निर्माण, स्वास्थ्य सुरक्षा सम्बन्धी सचेतीकरण पनि दिइँदै। तेह्रथुमको फेदाप गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी, बेरोजगार युवालाई रोजगारी दिने गाउँपालिकाको रणनीति। देशभरका वडा कार्यालयबाट हुन्छ उत्कृष्ट काम, हरेक वडाबाटै 96 प्रकारका सेवा पाउन सकिने, सिफारिस र कागजात प्रमाणितका 35 काम वडाबाटै हुने। र कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा 5 शैय्याको कोभिड अस्पताल निर्माण, एक सातामै 15 शैय्या पुर्याइँदै पालिकाले दिएको सुविधाप्रति बिरामी सन्तुष्ट। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। युवा देशको गहना मात्रै होइनन्, देशको मेरुदण्ड पनि हुन्। ज्ञान सिप भए पनि पुँजी अभाव भएर हजारौं युवा बेरोजगार छन्। सरकारले बेरोजगार युवालाई देशमै रोजगार सृजना गरी देश विकासमा टेवा पुर्याउने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गर्यो। सुरुमा राजनीतिक दलका कार्यकर्ता पालन पोषणको लागि मात्रै योजना ल्याइएको भन्दै चर्को आलोचना नभएको पनि होइन। तर तेह्रथुममा सरकारले अघि सारेको प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी साबित भइरहेको छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट।
तेह्रथुमको फेदाप गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बनेको छ। स्थानीय तहले उपभोक्ता समितिबाट सञ्चालन गरेको योजना भन्दा कैयौं गुणा प्रभावकारी बनेको छ। स्थानीय तहले बेरोजगार युवालाई रोजगारी सृजना गर्नुको सट्टा उपभोक्ता समिति मार्फत डोजरी विकासमा जोड दिइरहेका बेला प्रधानमन्त्री रोजगार कार्यक्रमले रोजगारी सृजना गरी स्रोत र साधनमा समेत अब्बल बनेर स्थानीय तहलाई चुनौती दिएको छ। तेह्रथुममा प्रधानमन्त्री रोजगार कार्यक्रम बापत 6 करोड बढी बजेट प्राप्त भएको थियो भने जिल्लामा 1700 बढी नागरिकले रोजगार पाएका छन्। 2 नगरपालिका र 4 गाउँपालिका गरी 6 वटा स्थानीय तह रहेको जिल्लामा करिब 4190 जना बेरोजगार नागरिक सूचीकृत भएका थिए। सरकारको कार्यक्रम 3 महिनाको लागि मात्रै नभई दिगो रूपमा रोजगारी दिए घर चलाउन सहज हुने युवाहरूको भनाइ छ। यो प्रधानमन्त्री स्वरोजगारले चाहिँ अब बेरोजगार युवाहरूलाई चाहिँ अब यो 3 महिना दिएको छ हामीलाई यो रोजगार कार्यक्रम चाहिँ। अब यसको लागि चाहिँ अब अझै हामीले त अब धेरै वर्षैभरि भयो, अब अझै राम्रो हुन्थ्यो। गरिरहेको छौँ आफ्नै गाउँठाउँको, अब गाउँठाउँमा अब रोजगार पाउँदा राम्रै हो। त्यसमा अब यसबाट अब पैसा चाहिँ अब ठिकै नै छ भनौँ न। अब यसो गाउँघरमा आफ्नै अब नजिकै आएर गर्दाखेरि अब गरिरहेको छौँ। अब त्यसमा चाहिँ अब हामीले अब यो घर व्यवहार अब यसो चलाउनको लागि केही सहज हुन्छ कि भन्ने हिसाबले चाहिँ अब रोजगार कार्यक्रममा काम गरिरहेछौँ। जिल्लाको प्रधानमन्त्री रोजगारसँगै 5 वटा फेदापभित्रका युवालाई खानेपानी सडक पूर्वाधार निर्माणमा बजेट विनियोजन गरेर रोजगारी सृजना गरेको छ। आगामी दिनमा कार्यविधि निर्माण गरेर हरेक बेरोजगार युवालाई रोजगार सृजना गर्ने गाउँपालिकाको रणनीति छ। यस कार्यक्रमबाट सम्बन्धित वडाका जनताहरूलाई केही न केही स्वरोजगार रहन गर्नको लागि पनि टेवा पुगेको छ र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको जुन आजको परिस्थितिलाई सो हामीले मूल्याङ्कन गर्दाखेरि यो अति प्रभावकारी देखिएको हुनाले सो कार्यक्रमलाई मार्फत अथवा त्यस्तै गरिकन हामीले कुनै कार्यविधि बनाइकन यदि मिल्छ भने हाम्रो यहाँको जनताहरूलाई स्वरोजगार हुनको निमित्त हामी कार्यविधि सहित छलफल गरिकन चाहिँ केही बजेटहरूको सुव्यवस्थित गर्ने गरिकन हाम्रो उद्देश्य रहेको हुनाले अब आर्थिक वर्षमा यस विषयमा हामीले व्यापक रूपमा छलफल गर्नेछौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट 2 चरणमा बजेट स्थानीय तहमा पठाइएको थियो। कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक योजनाको लागि जिल्लामा 3 करोड 57,18,000 प्राप्त भएको छ। युवा रूपान्तरण पहल आयोजनामा 2 करोड 27,09,000 प्राप्त भएका थियो। गाउँपालिकाले पारिश्रमिकमा आधारित 51,70,000, युवा रूपान्तरणमा 15 लाख प्राप्त गरेको थियो। गाउँपालिकामा 506 जना बेरोजगार सूचीकृत भएका मध्ये 40 महिला सहित 175 जनाले रोजगारी पाएका छन्। 506 जना सूचीकृत बेरोजगारहरूमध्ये प्रथमीकरणको आधारमा 175 जना श्रमिकहरूले काम पाएका छन्। त्यसमा 40 जना महिला श्रमिकहरूको पनि सहभागिता छ र उहाँहरूले चाहिँ फेदाप गाउँपालिकाको गाउँसभाबाट चाहिँ स्वीकृत गरिएका 10 वटा योजनाहरूमा काम भइरहेको छ। त्यसमा चाहिँ सोलिङ गर्ने, नाली बनाउने र सडक सरसफाइ गर्ने कार्यक्रम भएको छ। उहाँहरूको चाहिँ सुरक्षाका सामग्री सहित काम गरिरहनु भएकोले श्रमिकहरूको पनि उत्साहजनक तरिकाले काम भएको पाइन्छ र स्थानीय तहलाई धेरै अधिकार दिएको छ। स्थानीयको समन्वयमा नै जीवनस्तर उकास्ने गरी योजना निर्माण गर्ने जिम्मा पनि स्थानीय तहकै काँधमा छ। त्यसमाथि सरकारले अघि सारेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप व्यवस्थित बनाउनु पर्ने आवश्यकता युवाहरू देख्छन्। सामाजिक र आर्थिक रूपमा छिट्टै फड्को मार्न पनि स्थानीय सरकारले कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले गोर्खाको गण्डकी गाउँपालिकाकी उपाध्यक्ष ललिता अधिकारीलाई जोडेका छौँ। उहाँसँग कोरोना रोकथाम र नियन्त्रणमा पालिकाको पहल, चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था, आगामी आर्थिक वर्षको बजेट निर्माण, न्यायिक समितिको गतिविधि लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, सुरुवात गरौँ उपाध्यक्षज्यू। देश कोरोना संक्रमणले आक्रान्त छ। तपाईँको पालिकाले रोकथाम, नियन्त्रण र उपचारका लागि कसरी काम गरिरहेको छ बताइदिनुहोस् न। जुन यो कोरोना रोकथामको लागि गण्डकी गाउँपालिका गोर्खाको तर्फबाट हामीले चाहिँ यसको नियन्त्रणको लागि
हामीले गण्डकी गाउँपालिकाभित्र नै आइसोलेसन बेडहरू तयार गरेका छौँ। यसमा चाहिँ एउटा एमबिबिएस डाक्टर पनि हुनुहुन्छ र त्यसमार्फत नै हामीले यो नियन्त्रण साथै यसलाई चाहिँ उपचारको लागि चाहिँ हामीले काम गरिरहेका छौँ र यसको नियन्त्रणको लागि चाहिँ हामीले स्वास्थ्य कर्मी मार्फत हरेक वडा स्वास्थ्य चौकी र अनि स्वास्थ्य चौकीका कर्मचारीहरू मार्फत चाहिँ जनचेतना फैलाउने कामहरू लगायत गरिराखेका छौँ। हजुर, अहिले सक्रिय सङ्क्रमित चाहिँ कति हुनुहुन्छ उपाध्यक्षज्यू? सुरुवातदेखि अहिलेसम्मको डेटा हेर्दाखेरि हाम्रो हाराहारी 150 जना जति ठ्याक्कै मलाई चाहिँ त्यो अङ्क मैले त्यहाँ लिन खोजेको थिएँ। अलिकति हाम्रो स्वास्थ्य कर्मीहरू पिसिया जानुभएको कारणले गर्दा मैले उपलब्ध गराउन सकिनँ। 150 जना जति चाहिँ सङ्क्रमितहरू हुनुहुन्थ्यो र त्यसमा धेरै जसो ठिक पनि भइसक्नु भएको अवस्था चाहिँ छ। हजुर, यो कोरोनाकै बीच खेतीपातीको सिजन सुरु भएको छ। पालिकाले कृषि उत्पादन ब्रान्डिङ गर्ने नीति पनि अघि सारेको छ। कस्ता उत्पादनको कसरी ब्रान्डिङ गर्दै हुनुहुन्छ उपाध्यक्षज्यू? हाम्रो गण्डकी गाउँपालिकाभित्रको यो जुन यो कृषि ब्रान्डेडको लागि चाहिँ हाम्रो यो गण्डकी गाउँपालिका तरकारी अत्याधिक मात्रामा तरकारी उत्पादन हुने क्षेत्र पनि हो, गाउँपालिका पनि हो। त्यसैले गर्दा यहाँ उत्पादित तरकारीहरू काठमाडौँ, नारायणघाट लगायत पोखरामा सप्लाई हुन्छन्। यसको व्यवस्थापनको लागि चाहिँ हामीले जुन सतर्कता अप्नाएर पनि फेरि ठ्याक्कै कस्तो हुँदो रहेछ भने गाउँघर भनिसकेपछि पुरै व्यवस्थित भएर बस्नुभन्दा पनि यो सङ्क्रमित भइसकेको घरमा चाहिँ कुनै घरमा त पुरै परिवार नै सङ्क्रमित छ र अनि फेरि उहाँहरू पनि खेती किसान पनि छ, वस्तु भाउ पनि छ। त्यसैले गर्दाखेरि असाध्यै धेरै जटिलता चाहिँ हुँदो रहेछ। त्यही पनि त्यसलाई हामीले चाहिँ एकदमै व्यवस्थित ढङ्गबाट उहाँहरूलाई हरेक कुराहरूको सचेत गराउँदै चाहिँ हामीले यसको लागि चाहिँ व्यवस्थापन पनि गरेका छौँ। अहिलेलाई चाहिँ हामीले जुन यो उत्पादित चिजहरूलाई खासै त्यस्तो समस्या हुने गरेर अथवा उत्पादन भइसकेका चिजहरूलाई अब तरकारीहरू लगायत चाहिँ हामीले तिनीहरूको विषयमा चाहिँ हामीले राम्रैसँग उहाँहरूलाई खेर जान नदिकन उहाँहरूले जुन उत्पादन गरेको चिजहरूलाई चाहिँ हामीले सप्लाईहरू गरेका छौँ। हजुर, उपाध्यक्षज्यू, चालु वर्षको बजेटमा कृषि पूर्वाधार शिक्षा लगायतमा महत्त्वाकांक्षी कार्यक्रम ल्याउनु भएको थियो, तर कार्यान्वयन हुन सकेन। अब आउने बजेटमा पुरानै कार्यक्रम आउँछन् कि नयाँ योजना ल्याउने उपाध्यक्षज्यू? यसको लागि चाहिँ हाम्रो गण्डकी गाउँपालिकाले हामीले प्राय जसो गत वर्षको बजेटहरूमा चाहिँ हाम्रो थोरै मात्रै सानातिना योजना अथवा चाहिँ गर्न अलिकति त्यस्तै अप्ठ्यारा भएका योजनाहरू भन्दा बाहेक धेरै पूर्वाधार विकास निर्माणका काम लगायत अरू कृषिका कार्यक्रमहरू, शिक्षा स्वास्थ्यका कार्यक्रम हामीले धेरै कार्यक्रमहरू चाहिँ गरिसकेका छौँ, सम्पन्न भइसकेको छ। हाम्रो चाहिँ यो वर्षको बजेट चाहिँ त्यस्तो धेरै रहँदैन होला जहाँसम्म लाग्छ अहिलेसम्मको डेटा अनुसार चाहिँ। हजुर, यो आगामी वर्षको बजेट पनि आउने बेला भएको छ। यसपटक के छन् तपाईँहरूका प्राथमिकतामा सुनौँ न उपाध्यक्ष। अब ठ्याक्कै हामीले बसेर छलफल र निर्णय चाहिँ गरिसकेका छैनौँ। सामान्यतया हाम्रो यो जुन अहिले स्वास्थ्य यो कोरोनाको कहरका समस्याहरूलाई मध्यनजर गर्दै पूर्वाधार लगायत स्वास्थ्य शिक्षा कृषि लगायतका कार्यक्रमहरूमा चाहिँ हाम्रो त्यसमा नै प्राथमिकता जानेछ र त्यसभित्र नै रहेर हामीले कार्यक्रमहरू बनाउनेछौँ, बजेट बनाउनेछौँ। उपाध्यक्षज्यू, हामी अन्तिममा छौँ। यो 4 वर्षको अवधिमा न्यायिक समितिले के काम गर्यो बताइदिनुहोस् न। यो 4 वर्षमा हामीले चाहिँ न्यायिक समितिमा खासै भन्नु पर्दाखेरि यो हिंसाका घटनाहरू हाम्रो क्षेत्राधिकारभन्दा बाहिर छन् र जुन यो सामान्य समुदायहरूमा अब जस्तै साँध सदिहार अथवा चाहिँ झै झगडाका कुराहरूलाई हामीले सामान्यतया हाम्रो गाउँपालिका अथवा वडामा नै हामीले छलफलद्वाराहरू समस्या समाधान गर्ने गरेका छौँ। यसमा चाहिँ ठ्याक्कै डेटा चाहिँ मलाई आकलन भएन। हामीले छलफल मार्फत चाहिँ यसलाई चाहिँ कस्ता विवाद मिलाउनु भयो उपाध्यक्षज्यू?
हामीले चाहिँ सामान्य घर झगडा अब यो चाहिँ यो अब अलिकति चाहिँ यो अहिले हाम्रो तत्कालै समस्या भनेको चाहिँ अब यो बढी चाहिँ पेय पदार्थहरू सेवन गरेर घर झगडाहरू हुने अनि अब यो संसदीयहरूको विषयमा चाहिँ त्यो छिमेकमा हुने झगडाहरूलाई सामान्य हामीले चाहिँ उहाँहरूको निवेदनहरू पढिसकेपछि उहाँहरूलाई बोलाएर छलफल गराएर अनि कसरी त्यसको समस्या समाधान गर्न सकिन्छ ती कुराहरूलाई चाहिँ हामीले छलफलहरू मार्फत नै समाधानहरू गरेका छौँ। हजुर, हस्त उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि। अब अट्नै छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। निषेधाज्ञाले कपिलवस्तु र बुद्धभूमि नगरपालिकाका विपन्नको बिचल्ले, सुत्केरी सहितको परिवार राहत पाउने आशमा, समस्या बुझ्न जनप्रतिनिधि नआएको गुनासो। कोभिड नियन्त्रणमा सक्रियता बढाउँदै जुम्लाको गुठी चौर, अस्थायी कोभिड अस्पताल र आइसोलेसन कक्ष निर्माण, स्वास्थ्य सुरक्षा सम्बन्धी सचेतीकरण पनि दिइँदै। तेह्रथुमको फेदाप गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी, बेरोजगार युवालाई रोजगारी दिने गाउँपालिकाको रणनीति। देशभरका वडा कार्यालयबाट हुन्छ उत्कृष्ट काम, हरेक वडाबाटै 96 प्रकारका सेवा पाउन सकिने, सिफारिस र कागजात प्रमाणितका 35 काम वडाबाटै हुने। र कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा 5 शैय्याको कोभिड अस्पताल निर्माण, एक सातामै 15 शैय्या पुर्याइँदै पालिकाले दिएको सुविधाप्रति बिरामी सन्तुष्ट। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नै छ सबैको खबर, यो हो पालिका खबर। सरकारी कार्यालय मध्ये सबैभन्दा बढी व्यस्त कुन होला? धेरैले सहज उत्तर दिन्छन्, मालपोत, नापी, जिल्ला प्रशासन कार्यालय। तर घर नजिकैको वडा कार्यालय पुगेपछि भने आम मानिसको पुरानो सोचाइ गलत साबित हुन्छ, किनकि वडा कार्यालयले मात्र तपाईको र आम जनचासोका गरी 96 वटा काम गरिदिन्छ। जनप्रतिनिधि आएको 4 वर्षदेखि वडा कार्यालय र वडा अध्यक्षले आफ्नो वडाबाट यति धेरै काम गरिदिन थालेपछि घण्टौं हिँडेर या रातै बिताएर सदरमुकामसम्म पुग्नुपर्ने बाध्यता पनि अन्त्य भएको छ। त्यसो भए के काम गर्छन् त वडा कार्यालय र वडा अध्यक्षले? हेरौं जानकारीमूलक रिपोर्ट। वडा कार्यालयले मात्र जनता र वडाको प्रशासनिक समेत गरेर 88 वटा काम सम्पादन गर्छन् भने सम्बन्धित वडाका वडाध्यक्षले 8 वटा काम गर्छन्। यी दुवै काम गरेर एउटा वडामा 96 थरी काम सम्पन्न हुन्छन्। वडा कार्यालय र वडाध्यक्षले के काम गर्छन् त? वडा समितिको काम, कर्तव्य र अधिकार कार्यपालिकाको तोके बमोजिम हुनेछ। योजना तर्जुमा, कार्यान्वयन र अनुगमन। बस्ती वा टोल स्तरबाट योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी बस्ती तथा टोल स्तरीय योजनाको माग सङ्कलन, प्राथमिकीकरण तथा छनौट गर्ने। टोल विकास संस्थाको गठन र परिचालन तथा वडाभित्र सञ्चालन हुने योजनाका लागि उपभोक्ता समितिको गठन तथा सोको अनुगमन गर्ने। वडाभित्रका योजना तथा भौतिक पूर्वाधारको संरक्षण, मर्मत, सम्भार, रेखदेख तथा व्यवस्थापन गर्ने। तथ्याङ्क अध्यावधिक तथा संरक्षणतर्फ निजी घर तथा घर परिवारको लगत राख्ने। ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक तथा धार्मिक महत्त्वका
जग्गा सम्पदा, प्राचीन स्मारक, सार्वजनिक तथा सामुदायिक भवन, सार्वजनिक ऐलानी, प्रति जग्गाको लगत राख्ने तथा संरक्षण गर्ने, खुला क्षेत्र, चोक, घाट, पाटी, पौवा, सत्तल, धर्मशाला, धार्मिक तथा सांस्कृतिक स्थल, डाँडापाखा, चरण क्षेत्र, पानीको मूल पोखरी, तलाउको संरक्षण गर्ने, इनार, कुवा, धारा, ढुङ्गेधारा, गुठीघर, बाटो, सडक, पुल, पुलेसा, कुलो, नहर, पानी घट्ट, मिलको तथ्याङ्क सङ्कलन गरी अद्यावधिक लगत राख्ने, संरक्षण गर्ने र खण्डीकृत तथ्याङ्क र सूचना सहितको वडाको पार्श्व चित्र तयार तथा अद्यावधिक गर्ने, विकासतर्फ बाल उद्यानको व्यवस्थापन गर्ने, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने, वडा तहको स्वास्थ्य संस्था तथा सेवाको व्यवस्थापन गर्ने, खोप सेवा कार्यक्रमको सञ्चालन, व्यवस्थापन तथा समन्वय गर्ने, पोषण कार्यक्रमको सञ्चालन तथा समन्वय गर्ने, वडा तहमा स्वास्थ्य जनचेतना विकास तथा स्वास्थ्य सूचना कार्यक्रमको सञ्चालन गर्ने, शहरी तथा ग्रामीण स्वास्थ्य क्लिनिकको सञ्चालन गर्ने, सार्वजनिक शौचालय, स्नान गृह तथा प्रतीक्षालय निर्माण र व्यवस्थापन गर्ने गराउने, वडा स्तरीय सामुदायिक धाराको प्रबन्ध, कुवा, इनार तथा पोखरीको निर्माण, संरक्षण र गुणस्तर नियमन गर्ने, घरबाट निकास हुने फोहोर मैलाको सङ्कलन र व्यवस्थापन, चोक तथा गल्लीको सरसफाई, ढल निकास, मरेका जनावरको व्यवस्थापन, सतही पानीको निकास तथा पानीको स्रोत संरक्षण गर्ने गराउने, कृषि तथा फलफुल नर्सरीको स्थापना, समन्वय र प्रवर्धन तथा वडा स्तरीय अगुवा कृषक तालिमको अभिमुखीकरण गर्ने, कृषि बिउ बिजन, मल तथा औषधिको माग सङ्कलन गर्ने, कृषिमा लाग्ने रोगको विवरण सङ्कलन गर्ने, पशुपक्षी विकास तथा छाडा चौपायाको व्यवस्थापन गर्ने, वडाभित्रको चलन क्षेत्र संरक्षण तथा व्यवस्थापन गर्ने, स्थानीय समुदायका चाडपर्व, भाषा, संस्कृतिको विकासका लागि नाटक, जनचेतनामूलक कार्यक्रम गर्ने, स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने, वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने, वडाभित्रको बाटोघाटो चालु अवस्थामा राख्ने तथा राख्न सहयोग गर्ने, वडाभित्रका सडक अधिकार क्षेत्रमा अवरोध र अतिक्रमण गर्न नदिने, बाटोघाटोमा बाढी पहिरो, हुरी तथा प्राकृतिक प्रकोपबाट उत्पन्न अवरोध पन्छाउने, घरेलु उद्योगको लागत सङ्कलन तथा सम्भाव्यता पहिचान गर्ने, वडाभित्र घरेलु उद्योगको प्रवर्धन गर्ने, प्रचलित कानुन बमोजिम व्यक्तिगत घटना दर्ता, अद्यावधिक तथा सोको अभिलेख सङ्कलन तथा संरक्षण गर्ने, नियमनतर्फ वडाभित्र सञ्चालित विकास योजना, आयोजना तथा संलग्न उपभोक्ता समितिका कार्यको अनुगमन तथा नियमन गर्ने, सिकर्मी डकर्मीलाई भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी तालिम दिने, खाद्यान्न, माछा, मासु, तरकारी, फलफुल, पेय पदार्थ तथा उपभोग्य सामग्रीको गुणस्तर र मूल्य सूची अनुगमन गरी उपभोक्ता हित संरक्षण गर्ने, वडाभित्रका उद्योग धन्दा र व्यवसायको प्रवर्धन गरी लगत राख्ने, हाट बजारको व्यवस्थापन गर्ने गराउने, विद्युत चुहावट तथा चोरी नियन्त्रणमा सहयोग गर्ने, वडाध्यक्षले समेत वडा कार्यालयले गर्ने काम बाहेक अन्य काम गर्नुपर्ने ऐनले व्यवस्था गरेको छ। वडाध्यक्षको काम वडा समितिको अध्यक्ष भई कार्य गर्ने, वडा समितिका सदस्यहरूको काममा समन्वय र सहजीकरण गर्ने, वडाको विकास योजना, बजेट तथा कार्यक्रम तयार गर्ने, गर्न लगाउने तथा स्वीकृतिका लागि गाउँपालिका वा नगरपालिकामा पेश गर्ने, वडाबाट कार्यान्वयन हुने योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने गराउने, सोको अनुगमन तथा आवधिक समीक्षा गर्ने गराउने, सिफारिस तथा प्रमाणित गर्नुपर्ने भनेर ऐनले तोकेका सम्बन्धी कार्य गर्ने, 7 दिनभन्दा बढी समय वडामा अनुपस्थित हुने भए वडाको दैनिक प्रशासनिक तथा सिफारिस सम्बन्धी कार्य गर्न सम्बन्धित वडा समितिको कुनै सदस्यलाई जिम्मेवारी तोकी सोको जानकारी अध्यक्ष वा प्रमुखलाई दिने, कार्यपालिका सभा वा वडा समितिले तोकेको अन्य कार्य गर्ने, वडाले गर्ने सिफारिस र प्रमाणितका काम, नाता प्रमाणित, नागरिकता तथा नागरिकताको प्रतिलिपि लिन सिफारिस, बहाल करको लेखाजोखा सिफारिस, बन्द घर तथा कोठा खोल्न रहबरमा बस्ने काम, मोही लगज कट्टाको सिफारिस, घरजग्गा करको लेखाजोखा सिफारिस, जन्म मिति प्रमाणित, व्यापार व्यवसाय बन्द भएको, सञ्चालन नभएको वा व्यापार व्यवसाय हुँदै नभएको सिफारिस, विवाहित र अविवाहित प्रमाणित, निशुल्क वा सशुल्क स्वास्थ्य उपचारको सिफारिस, वडाबाट जारी हुने सिफारिस तथा अन्य कागजलाई अङ्ग्रेजी भाषामा सिफारिस र प्रमाणित, घर पाताल प्रमाणित, व्यक्तिगत विवरण प्रमाणित, जग्गा धनी दर्ता प्रमाण पूर्जा, घर कायमको सिफारिस, कुनै व्यक्तिको नाम, थर, जन्म मिति तथा वतन फरक फरक भएको भए सो व्यक्ति एकै हो भन्ने सिफारिस, नाम, थर, जन्म मिति संशोधनको सिफारिस, जग्गा धनी दर्ता प्रमाण पूर्जा हराएको सिफारिस, किता काट गर्न सिफारिस, संरक्षक प्रमाणित तथा संस्थागत र व्यक्तिगत संरक्षक सिफारिस, जीवितसँगको नाता प्रमाणित, मृतकसँगको नाता प्रमाणित तथा सरजमिन सिफारिस, जीवित रहेको सिफारिस, हकवाला वा हकदार प्रमाणित, नामसारी गर्न सिफारिस, जग्गाको हक सिफारिस, उद्योग ठाउँसारी गर्न सिफारिस, आधारभूत विद्यालय खोल्न सिफारिस, जग्गा मूल्याङ्कन सिफारिस, विद्यालयको कक्षा थप गर्न सिफारिस, अशक्त असहाय तथा अनाथको पालन पोषणका लागि सिफारिस, वैवाहिक अंगीकृत नागरिकता सिफारिस, आर्थिक अवस्था कमजोर वा सम्पन्न रहेको सम्बन्धी सिफारिस, विद्यालय ठाउँसारी गर्न सिफारिस, धारा तथा विद्युत जडानको लागि सिफारिस, प्रचलित कानुन अनुसार प्रत्यायोजित अधिकार बमोजिमका अन्य सिफारिस वा प्रमाणित गर्ने काम। यी सबै काम देशभरका वडाबाट हुन्छ। धेरैलाई स्थानीय सरकारले के काम गर्छ, के नै पो मुख्य जिम्मेवारी हुन्छ भन्ने चासो रहन सक्छ। देख्दा सामान्य काम भए पनि यसले स्थानीय नागरिकको दैनन्दिनका विषयमा मुख्य सरोकार राख्छन्। हरेक कामका लागि सदरमुकाम पुग्नुपर्ने कुनै बेलाको समस्या अहिले स्थानीय सरकार बनेसँगै पूरा भएको छ। तर स्थानीय सरकारले भने यी सेवा लिन पनि घण्टो कुर्नुपर्ने, सेवा पाउँदा पनि झन्झटिलो प्रावधान भएमा हटाएर सहजीकरण गर्नुपर्ने सुझाव स्थानीयले दिने गरेका छन्। कोरोना भाइरसको संक्रमण फैलन नदिन स्थानीय सरकारले खेलेको भूमिका प्रशंसनीय छ। महामारीमा आफ्नो शक्ति र सामर्थ्यले भ्याएसम्म स्थानीय सरकार आफै खटिएर लागेका छन्। संक्रमण रोक्ने पहलको सुखद सञ्चार पनि गरिरहेका छन्।
सानो होस् वा ठूलो सहयोग गरिरहेका छन्। बजेट भएकाले ठूला अस्पताल सञ्चालन गरिरहेका छन् भने नहुनेले सानै आइसोलेसन बनाएका छन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले पनि 5 शय्याको अस्पताल निर्माण गरेको छ। 15 शय्या पुर्याउने योजना बनाइरहँदा स्थानीय गाउँपालिकाले गरेको पहलबाट नै सन्तुष्ट छन्। उपचाररत बिरामी नै सेवाप्रति दङ्गज परेका छन्। कञ्चनपुरबाट पालिका खबरदाता एक रिपोर्ट। कञ्चनपुरको दक्षिण क्षेत्रमा रहेको गाउँपालिका हो बेलडाँडी गाउँपालिका र यो भवन हो महाकाली सिँचाइको। तर अहिले यो भवन कोभिडका बिरामीका लागि आइसोलेसन र कोभिड अस्पतालका लागि प्रयोग गरिएको छ। गाउँपालिकाले 40 शय्याको कोभिड आइसोलेसन र 5 शय्याको अक्सिजन सहितको कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। एक सातामै 10 बढाएर 15 शय्या पुर्याउने रणनीति छ। गाउँपालिकाले कोभिडका बिरामीका लागि निःशुल्क एम्बुलेन्सको सुविधा पनि दिएको छ। यसमा के पनि छ भनेपछि हाम्रो यो बेलडाँडी गाउँपालिका अन्तर्गत यो आइसोलेसन बेड बनेका हामीले चाहिँ यो एउटा बनाएर काठका खाटाहरू बनाएर 31वटा हामीले निर्माण गरेका छौँ होइन। 31 छन् त्यसमा, अथवा कोही कसैले अहिले चाहिँ बाहिरभित्र गरे पनि नगरे 31 बेड छन्। अर्को कुरा चाहिँ यो कोरोना सम्बन्धी हामीले बेलडाँडीले सबैभन्दा मुख्य कुरा भनेको हाम्रो के पनि छ भने नागरिकको ज्यान बाँच्यो भनेपछि विकासका काम सबै हुन्छन्। नागरिक चाहिँ बाँचेन भनेपछि त विकासका काम गरेर यहाँ बाटोमा ग्राभेल हालेर अथवा कालो कत्रे गरेर अथवा कहीँ भवन बनाएर काम लाग्दो अवस्था छैन। अहिले अस्पतालमा 2 जना स्टाफ नर्स र 1 जना चिकित्सकले हेरिरहेका छन्। अहिले 15 शय्याको अस्पतालमा बिरामीले लगभग आवश्यक सबै सेवा पाउने दाबी गरिएको छ। अहिले सबै कोभिड हस्पिटलमा र यो आइसोलेसन वार्डमा 2 जना स्टाफ नर्स बहिनीहरू र 1 जना हाम्रो पिएचसीमा कार्यरत डाक्टर रवि रोकायाहरू हुनुहुन्छ। उहाँहरूले जतिखेर पनि 24 घण्टा यहाँ स्टाफ नर्स बहिनीहरूले हेरिराख्नु भएको छ र उहाँहरूलाई जो चाहिने औषधिहरू दिइराख्नु भएको छ। औषधि पनि हामीसँग यहाँ जगेडामा छ र हामीले जो चाहिएको छ उहाँहरूलाई हामीले दिन सक्ने क्यापेसिटी भएसम्म बेलडाँडी गाउँपालिकाले दिइरहेछौँ र उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ भने। अस्पतालमा अहिले सामान्य अवस्थाका बिरामी उपचाररत छन्। गाउँपालिकाले बनाएको अस्पतालले महामारी नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। अवस्था र आजभोलिको अवस्थामा चाहिँ धेरै अन्तर आएको छ। मानिसहरूले चाहिँ आफै आउँछन् पिसिआर टेस्टको लागि र चाहिँ हामीले पिसिआर टेस्टको चाहिँ जो पनि पोजिटिभहरू आउँछन् उनीहरूलाई चाहिँ हामी त्यही आइसोलेसन आउनु भनेर अनुरोध गर्दछौँ र सबै मानिसहरू चाहिँ आइसोलेसनमा आउँछन्। अझसम्म चाहिँ हामीले आइसोलेसनमा दिइराखेको सुविधाहरूमा कुनै पनि कमी आएको छैन। पहिला चाहिँ 10वटा अक्सिजन सिलिन्डर मात्र थियो भनेपछि चाहिँ आजभोलि चाहिँ अस्ति भर्खर हामीलाई चाहिँ सहयोग जुटाइदिएर 20वटा अक्सिजन सिलिन्डरको चाहिँ व्यवस्थापन गरिदिनु भएको छ। यसैको साथ चाहिँ अझसम्म हामीले राखेकोसम्म चाहिँ पेसेन्टहरू कुनै पनि मृत्युदर चाहिँ देखेको छैन। तर चाहिँ 3 जना रिफर भएको चाहिँ मृत्युदर हुनाले चाहिँ 3 जना यता नभएर यहाँको स्थानीय नभएर चाहिँ अस्पतालमा रहेका बिरामी पनि गाउँपालिकाले दिएको सेवा सुविधाप्रति निकै खुसी देखिन्छन्। स्थानीय सरकारले महामारी नियन्त्रणमा खेलेको भूमिकाप्रति बिरामीहरू मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। अहिले अब नभएको कुरा त ठिकै छ। अहिले पाइएको छ सबै छ। अहिले 5 दिन भयो राम्रै छ। नै केही ठिकै छ। केही नराम्रो केही बेलडाँडीमा अहिले सङ्क्रमितको सङ्ख्या 92 र सक्रिय सङ्क्रमितको सङ्ख्या 22 छ। हालसम्म निको भएर घर गएका 67 र मृत्यु भएका 3 जना छन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। निषेधाज्ञाले कपिलवस्तु र बुद्धभूमि नगरपालिकाका विपन्नको बिचल्ले सुत्केरी सहितको परिवार राहत पाउने आशमा। समस्या बुझ्न जनप्रतिनिधि नआएको गुनासो। कोभिड नियन्त्रणमा सक्रियता बढाउँदै जुम्लाको गुठीचौर अस्थायी कोभिड अस्पताल र आइसोलेसन कक्ष निर्माण। स्वास्थ्य सुरक्षा सम्बन्धी सचेतीकरण पनि दिइँदै। तेह्रथुमको फेदाप गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी। बेरोजगार युवालाई रोजगारी दिने गाउँपालिकाको रणनीति। देशभरका वडा कार्यालयबाट हुन्छ उत्कृष्ट काम। हरेक वडाबाटै 96 प्रकारका सेवा पाउन सकिने। सिफारिस र कागजात प्रमाणितका 35 काम वडाबाटै हुने।
र कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा 5 शैय्याको कोभिड अस्पताल निर्माण। एक सातामै 15 शैय्या पुर्याइँदै पालिकाले दिएको सुविधाप्रति बिरामी सन्तुष्ट। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।